सञ्चय कोष र महानगर बसेर निकास निकाल्न पर्यो कुरा त्यसो सम्झौता पनि निकास निकाल्न पर्यो हैन समय अवधि हामी बस्न पाउनु पर्छ त्यसपछि कुनै महानगरले चाहेको हो यो पार्क बनाउन भने 2.5 वर्ष बाकी छ 2.5 वर्ष अवधि व्यापारले दिनु पर्यो त्यो कुरा हामीलाई चाहिँ किन क्षति कि क्षतिपूर्ति दिनु पर्यो कि चाहिँ हामीलाई काही नआएर चाहिँ व्यवस्थित गर्न पर्यो हामी एउटा राज्यलाई चाहिँ 14-15 वर्ष भयो निरन्तर व्यापार व्यवसाय गरेको मान्छेलाई हामीले ट्याक्स तिरिरहेका छौँ त्यो हिसाबले हामी यहाँ चाहिँ करोडौँ लगानी गरिरहेका छौँ हाम्रो चाहिँ घर खेत आफ्नो चाहिँ ऋणधन गरेर हाम्रो चाहिँ एउटा व्यवसाय चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ गर्दा गर्दा यो चाहिँ भर्खर उमेरमा चाहिँ अब चाहिँ हामीले चाहिँ राज्यले अथवा महानगरले हरेक भनौँ न यो सदिको निकायले चाहिँ राज्यको हो आफ्नो ठाउँमा छ हामीलाई चाहिँ भोलि झोला बोकेर चाहिँ अब यहाँबाट जान परे परे भोलि बाहिर झोला बोकेर जानु पऱ्यो अवस्था नबनाइदियो भन्ने सबैभन्दा उत्तम हुन्थ्यो हामीलाई केही भनेको छैन हामीले अस्तिसम्म निरन्तर हामीले भाडा तिरिरहेछौँ टाँस्नु त टाँस्नु भएको छ तर एकचोटि सबै साथीहरूलाई राखेर ब्रिफिङ गर्नुभयो सबैभन्दा बेटर हुन्थ्यो यहाँको व्यापारीलाई क्या बाहिरको मान्छेलाई भनेर पनि अर्को खाइदिनु सक्छ यहीँको व्यापारीलाई ट्याक्क राखेर तपाईँको यस्तो यस्तो समस्या छ होइन भर्खर भर्खर आउनु भयो होला कोहीले 50 लाख लगानी गर्नुभयो होला तपाईँहरूको के समस्या छ भन्नु हामी सुन्छौँ त्यसबाट समस्या समाधान कसै गरी गर्न सकियो भने गरौँला त्यो हुन्छ क्या एउटा गार्जेनको चाहिँ तपाईँको राम्रो पक्ष भनेको छ स्वागत योग्य काम एकदम स्वागत योग्य छ यो तपाईँको फुटपाथमा व्यापार गर्नुको लागि बनाएको पथ होइन नि त फुट भनेको खुट्टा पथ भनेको बाटो खुट्टाले हिँड्ने बाटो होइन भन्नु अतिक्रमण भइरहेछ यसको एकदम स्वागत योग्य छ यो राम्रो कुरा हो मेरो सुझाव के हो भने कमसेकम अनुसन्धान राम्रोसँग गरेर एउटा मेकानिजम बनाएर त्यहाँ बसिरहेको मान्छे गरिरहेको मान्छेलाई केही प्रब्लम तत्कालीन रूपमा हुन्छ कि हुँदैन अब यत्रो मान्छे यत्रो कहाँ खाडीतिर भागिहाल्ने हो त सडकमा माइकिङ गरेको सूचना कानुनमा जान्दिनँ भन्न पाइन्छ पाइन्छ म कानुन पढ्दिनँ अरे जान्दिनँ अरे गोर्खापत्रमा सूचना निक्लिन्छ मलाई सूचना थाहा भएन भन्न पाइन्छ अनि आफ्नो मल अगाडि टाँसिदिएर सूचना थाहा पाइनँ मैले देखिनँ भन्न पाइँदैन